जनकपुरधाम वडा नम्बर 1 स्थित रेलवे स्टेशनको जग्गामा वर्षौंदेखि सयौं दलित मेस्तर समुदाय बसोबास गर्दै आएका छन्। तर रेलवे विभागले रेलवे विस्तारका क्रममा जग्गा खाली गर्न अल्टिमेटम दिएपछि उक्त समुदाय बिचल्लीमा परेका छन्। हाँ, हमारा के मतलब यार स्कूल टूट गएगा, हमारा के मिस कॉल के 4 महीना रुक जा देखे छी, अब बनबो करते नहीं, अब बनते में पापा मम्मी गरीब है, कमेबो नहीं करिएगा। तो देता हम प्रदेश में युवा में जाके कार्य मंत्री जी में कतार के हम और के देखे छी कत जमीन खाली हुई में हम बैठल छी, लेकिन अभी तक कोई सुनवाई नहीं। यता सम्बन्धित वडाका वडाध्यक्ष शत्रुघ्न शाहले रेलवे विकासको काममा जग्गा खाली गराउने कार्यमा रोक लगाउन नहुने बताउनु भएको छ। अध्यक्ष शाहले भूमिहीन दलित समुदायको पुनर्वासका लागि स्थानीय निकायले पहल गरिरहेको बताउनुभयो। विकासको लागि रेलवे जो काम गरिरहेछ भने राम्रै कुरा हो, तर वास्तविक हाम्रो वार्डमा 1 नम्बर वार्डमा सुकुम जमिनहीन व्यक्ति दलित व्यक्ति वास्तविक धेरै छ कि, त यिनीहरुलाई हामी पटक पटक हाम्रो मेयर साहबसँग पनि कुरा राखेको थिए। हाम्रो कानुन मन्त्री ज्ञानवी यादवजी प्रमुख हुनुहुन्छ, वहाँ पनि मैले एकचोटि भेटेर पनि कुरा गरे, अनेक ठाउँ ठाउँमा मैले कुरा उठाइरहेछु। अध्यक्ष शाहले चाँडै नै समिति गठन गरी ती दलित भूमिहीनका लागि जग्गा व्यवस्थापनको काम अघि बढाउने बताउनुभयो। जनता समाचारका लागि प्रमोद कुमार शाहको रिपोर्ट धनुषा।